अहिले डिमेन्सनको मध्य भागमा रमेशन थापाको घरभित्र रहेको उनको सानो छोराको दमकलले उद्धार गरिरहेको छ भने बाँकी छोरीलाई पनि दमकलले अब फ्री फायर लडेको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गर्नेछ। अहिले हामी देख्न सक्छौँ दमकल टोलीको एक भागले रामेश्वरको छोरालाई उद्धार गरिरहेको छ भने अर्को टोलीले फ्री फायर लागेको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यो फ्री फायर लागेर दोस्रो वा तेस्रो तल्लाभन्दा माथि लागेको आगो निभाउन प्रयोग गरिन्छ। त्यस हिसाबमा पुग्न नसकिने घरको छत भत्किएको र त्यहाँ अरू कुनै ठाउँ नरहेको बेला फ्री फायर लागेको प्रयोग गरी घटनास्थलबाट व्यक्तिहरूलाई उद्धार गर्ने कार्य गरिन्छ। र अहिले डेमोन्स्ट्रेसनको बीचोबीच दमकल टोलीले फ्री फायर लागेर स्थापना गरिसकेको छ र अब होसको माध्यमबाट चलिरहेको घरमा पानी प्रस्तुत गरिरहेको छ। हामीले चाहिँ घरमा यो ग्यासमा चाहिँ दौडाउनु पर्ने आवश्यकता छैन, कुनै पनि दौडाउनु पर्ने आवश्यकता छैन। यो चाहिँ पड्किँदैन। यसलाई अहिले बाजी ठोकेर हामीले पड्काउने हो भने कोही बाजी ठोक्न चाहनुहुन्छ भने पनि आउनुहोस्, यसलाई पड्काएर देखाउनुहोस्। यो 200 डिग्री भन्दा कम बढी भएपछि मात्रै पड्किन्छ। 200 डिग्री बिना पड्किँदैन। 100 डिग्रीमा पानी उम्लिन्छ भने 200 डिग्री हुँदा त यो ग्यास नै पहेँलो ब्राउन कलरको भएर हुनुपर्छ। त्यसकारण यसलाई हामीले सजिलैसँग हामीले कुचोबाट निमाउन सकिन्छ। यो विधि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी चलाउन आउँदैन। जुन यसमा देखिरहनु भएको छ एउटा पिन जस्तो हुन्छ, त्यहाँनिर थुत्ने पिन जस्तो हुन्छ, जुन हामीले चलाउनु भन्दा अगाडि यसलाई हामीले पिन गरेर पुल गर्छौँ। पुल भनेको तान्नु, हेर्नु है सबैजनाले तान्नु हुन्छ। अगाडिको मान्छेहरू बस्दिनु होला। जुन यो पिन हुन्छ, पिन देखिरहनु भएको छ, पिनलाई थुच्छौँ, हामी पुल गर्छौँ। अब हामीले आगोलाई चाहिँ एम गर्छौँ, कहाँ हान्ने भनेर चाहिँ एम गर्नु ताक्छौँ हामी। अनि हामीसँग भएको त्यो जुन बटन छ, अब चाहिँ हामी त्यो थिच्न योग्य हुन्छौँ र स्विच गर्छौँ, त्यसलाई स्विच गर्छौँ, थिच्छौँ र स्विफ्ट गर्छौँ। स्विफ्ट भनेको हल्लाउँदै जुन आगोको बिचमा होइन छेउछेउमा हालेर सजिलैसँग निभाउँछौँ। पहिले हामीले यो ब्ल्याङ्केटलाई समाउँदाखेरि हाम्रो हातलाई अगाडि नपर्ने गरी यसलाई भित्र पर्ने गरी समाउनु पर्दछ र हामी सिलिन्डरको नजिकै जाँदा हाम्रो शिर निहुर्याएर जानु हुँदैन। हाम्रो शिरलाई पछाडि फर्काएर अलिकति आगो ढल्केर यसलाई चपेर निभाउन सकिन्छ। हाम्रै घरमा युज हुने कुच्चोले हानेर पनि हामीले ग्यास सिलिन्डर सजिलैसँग निभाउन सकिन्छ। कुच्चोले हामीले चाहिँ घरमा यो ग्यासमा चाहिँ दौडाउनु पर्ने आवश्यकता छैन, कुनै पनि दौडाउनु पर्ने आवश्यकता छैन। यो चाहिँ पड्किँदैन। यसलाई अहिले बाजी ठोकेर हामीले पड्काउने हो भने कोही बाजी ठोक्न चाहनुहुन्छ भने पनि आउनुहोस्, यसलाई पड्काएर देखाउनुहोस्। यो 200 डिग्री भन्दा कम बढी भएपछि मात्रै पड्किन्छ। 200 डिग्री बिना पड्किँदैन। 100 डिग्रीमा पानी उम्लिन्छ भने 200 डिग्री हुँदा त यो ग्यास नै पहेँलो ब्राउन कलरको भएर हुनुपर्छ। त्यसकारण यसलाई हामीले सजिलैसँग हामीले कुचोबाट निमाउन सकिन्छ। यो सचेतना हो।
नभिजाइकन पनि सजिलैसँग सकिन्छ। एकचोटि फेरि गरेर देखाइदिनु। यो त यताको हो, यो समाइको यसलाई सजिलैसँग आगोको विपरीत आगोको अगाडि गरेर आगोलाई कहिले पनि निमोन जानुहुन्न, जुन हामीपट्टि राह पाइरहन्छ। यसलाई छेउमा गएर सजिलैसँग निमाउन सकिन्छ, नडराइकन जाने। हाम्रो घरमा घर कतिपय हामीले कति राम्रोसँग सजाएर राखेको हुन्छौँ, जुन डेकोरेट गरेर राखेको हुन्छ, करोडौँ लाएर घर बनाएको हुन्छ, लाखौँ लाएर घर बनाएको हुन्छ। तर हामीसँग आगो लाग्यो भने चाहिँ के गर्ने भन्ने अप्सन चाहिँ हामीले सोचेको हुँदैन। एउटा सजिलो त्यसको लागि हाम्रो आगो नियन्त्रणको लागि हामीले एउटा फायर एक्सटिङ्ग्विसर सुद्धा हामीले घरमा राखेर किनेर राखेको हुँदैन। हामी कति हेलचक्राइ गरिरहेका छौँ त हाम्रो घरमा। हामीसँग फायर एक्सटिङ्ग्विसर भयो भने हामीले सजिलैसँग यो आगोलाई नियन्त्रण गर्न सक्छौँ, जुन हाम्रो सरले गरेर देखाउनुहुन्छ। हामीले यस्तो घटना कति हुन्छ, हामीले किनेर चाहिँ ल्याएर राख्छौँ तर हामीलाई चलाउन चाहिँ आउँदैन। यसको उपयोग विधि चाहिँ हामीलाई थाहा हुँदैन। यो विधि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी चलाउन आउँदैन। जुन यसमा देखिरहनु भएको छ एउटा पिन जस्तो हुन्छ, त्यहाँनिर थुत्ने पिन जस्तो हुन्छ, जुन हामीले चलाउनुभन्दा अगाडि यसलाई हामीले पिन गरेर पुल गर्छौँ। पुल भनेको तान्नु, हेर्नु है, सबैजनाले तान्नुहुन्छ। अगाडिको मान्छेहरू बस्दिनु होला। जुन यो पिन हुन्छ, पिन देखिरहनु भएको छ, पिनलाई थुच्छौँ, हामी पुल गर्छौँ। अब हामीले आगोलाई चाहिँ एम गर्छौँ, कहाँ हान्ने भनेर चाहिँ एम गर्न ताक्छौँ हामी। अनि हामीसँग भएको त्यो जुन बटन छ, अब चाहिँ हामी त्यो थिच्न योग्य हुन्छौँ र स्विच गर्छौँ, त्यसलाई स्विच गर्छौँ, थिच्छौँ र स्विफ्ट गर्छौँ। स्विफ्ट भनेको हल्लाउँदै, जुन आगोको बिचमा होइन छेउछेउमा हालेर सजिलैसँग निमाउँछौँ। जुन हाम्रो घरमा लागेको आगोलाई चाहिँ हामीले फायर एक्सटिङ्ग्विसरले सजिलैसँग पुल, एम, स्विच र स्विफ्ट गरेर सजिलैसँग निभाउन सकिन्छ। जुन आगोको बिचमा होइन कि त्यसको छेउछेउमा ताकेर त्यसलाई निभाउन सकिन्छ। हावाको जहिले पनि आगो निभाउनु भन्दा हावाको विपरीत दिशा, आगोको विपरीत दिशा हामी जानु पर्दछ। र यो फायर एक्सटिङ्ग्विसर चलाउनु भन्दा अगाडि हामी कहाँ जाने त? नत्र त्यही फायर एक्सटिङ्ग्विसरको धुवाले हामी निसासिन पनि सक्छौँ। त्यसको त्यही भएर हामी भाग्ने ठाउँ र आगोको विपरीत दिशा गरेर जहिले पनि निभाउनु पर्दछ। अलिक पछाडि गइदिनु, अलिक पछाडि गइदिनु। एम गर्दै स्विच गर्दै स्विफ्ट गर्दै फायर एक्सटिङ्ग्विसर चेन्ज। अलिक पछाडि गइदिनु होला हजुरहरू कृपया। सजिलैसँग निभाउन सकिन्छ यदि हामीसँग यो फायर एक्सटिङ्ग्विसर भयो भने। आगो भनेको जहिले पनि 1 बाट 2, 2 बाट 4, 4 बाट 8 हुँदै डबल हुँदै जान्छ। यसलाई हामीले बेलैमा निभाउनु पर्छ। सजिलैसँग निभाउन सकिन्छ हामीसँग फायर एक्सटिङ्ग्विसर भयो भने। अब हाम्रो जम्मू समुदायमा भएको कोही पनि इच्छुक हुनुहुन्छ, इच्छुक व्यक्तिहरू आएर निमाइदिनु होला कृपया। इच्छुक कोही हुनुहुन्छ भने आएर निमाउन सक्नुहुन्छ हजुरहरूले नि। आगो निभाउँदाखेरि टाउको जहिले पनि पछाडि, टाउको अगाडि लाने होइन, टाउको पछाडि, आगो भन्दा पछाडि। ताली।
कम जस्तो देखिनु भएछ हाम्रो बुवाले सजिलैसँग निमाउन सक्नुभयो नि हजुरहरू पनि एकचोटि प्रयास त गरेर हेर्नु जुन हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ हाम्रो त घरमा दिदी बहिनीहरूले नि जुन बेला ग्यास युज गरिरहनु पर्ने खाना पकाइरहनु पर्ने उहाँहरूको लागि त एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ मलाई हजुरहरू आएर कृपया कुचोले ब्ल्याङ्केटिङ गरेर निभाइदिनु होला दिदीहरू आउनु न हान्नु दिदी हान्नु ल ताली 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 फेरि एकपल्ट फेरि पूर्ण एकपल्ट ताली ताली दिदीले अब एकचोटि कम्बल युज गरेर ब्ल्याङ्केटिङ मेथड पनि गरिदिनुहुन्छ प्लिज दिनु उहाँलाई सिकाइदिनु हामीले घरमा भएको तन्ना ब्ल्याङ्केटहरू चाहिँ पहिला पानीमा भिजाएर त्यसलाई आफ्नो हात सेभ गरेर हात अगाडिपट्टि होइन ब्ल्याङ्केटलाई चाहिँ माथिपट्टि हात भित्र राखेर सिलिन्डरको एकचोटि पहिला 1 राउन्ड फर्स्ट राउन्ड सेकेन्ड राउन्ड अब बिस्तारै त्यो बल्या पनि हुनसक्छ भित्र बल्या पनि हुनसक्छ बिस्तारै हेर्ने अब टाउको पछाडि ल्याएर अनि रेगुलेटर अफ गरिदिने जहिले पनि आगो निभाउँदा आगोको विपरीत दिशा जानुपर्दछ त्यो ननिभेको नि हुनसक्छ त्यो ननिभेको त्यो भित्रैबाट निभेको छैन बलिरहेछ मुनि बलिरहेछ छिट्टै अक्सिजन कम गर्ने त्यसको अक्सिजन कम गर्ने हो यस्तो बेला बलेको नि हुनसक्छ फेरि पूर्ण एकपल्ट फेरि बाल्नु नहतारिकन यसलाई यो पड्किनेवाला छैन यसलाई बिस्तारै नहतारिकन आनन्दले गर्दाखेरि केही फरक पर्नेवाला छैन यसलाई मजाले बेर्नुपर्छ यसको अक्सिजन भित्र भएको अक्सिजनलाई कम गर्नुपर्छ हामीले हात बचाउने पहिला हात बचाउने टाउको पछाडि लाने एकचोटि बेर्ने दुईचोटि बेर्ने मुनि बलिरहेको छ भित्रैबाट त्यसलाई अफ गर्ने रेगुलेटर भित्रैबाट अफ गर्ने सकेसम्म दिदीले एकचोटि पूर्ण एकपल्ट गर्दै हुनुहुन्छ हौसला दिनु होला सबैजनाले भित्रैबाट दियो भने ताली दौडाउनै पर्दैन दिदी तपाईँलाई अब कुनै पनि घरमा आफ्नो ग्यास सिलिन्डर आगो लाग्यो भने निभाउन सक्नुहुन्छ अब आगोदेखि डर लाग्छ दिदी हजुरलाई लाग्दैन है सबैजना अलिक पछाडि गइदिनु होला अगाडिको डिजेल पेट्रोल बल्बलाई पनि पूर्ण एकपटक म हजुरहरूलाई फेरि जानकारी गराउन चाहन्छु आगोको विपरीत दिशा आगोको अगाडिबाट होइन आगोको विपरीत दिशा गएर हामीले निभाउनु पर्दछ यसलाई पानीले निभाउन सकिँदैन यसको अक्सिजन कम गरेर निभाउन सकिन्छ सजिलैसँग आगो फेरि पूर्ण एकपल्ट फ्ल्यासब्याक भन्ने हुन्छ यो बलेको नि हुनसक्छ यसलाई बिस्तारै आफू पछाडि गएर टाउको पछाडि गएर सजिलै हेर्न सकिन्छ ताली सबैजनाले पूर्ण ताली बजाइदिनु होला आगो बल्दैमा डढाउनु पर्ने आवश्यकता चाहिँ छैन आगो बल्दैमा डढाउनु पर्ने आवश्यकता चाहिँ छैन तर यसलाई समयमा निभाएन भने 2 को 4 4 को 8 8 को 16 हुन चाहिँ सक्छ त्यही भएर हामीले आगोलाई समयमा हेरचाह नगराइकन सजिलैसँग निभाउन सकिन्छ आगोको विपरीत दिशा गएर त्यसको अक्सिजन कम भयो ताली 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 ताली
बुझाइदिउँ सामेल गरौँ हामी टोली अब हजुर के हो त यो? पहिला धुवा निकाल्नु पर्यो त्यो बनाउँछ होइन आगो माथि पानी हालेपछि धुवा निस्किन्छ त्यसै गरी आसन ग्रहण गरिदिनु हुन समन्वय प्रमुख नवराज गेडालज्यू उहाँ आउँदै हुनुहुन्छ। अब यसपछि भक्तपुर नगरपालिकाका नगर प्रमुख सुनिल प्रजापतिज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यू आइपुग्नु भएको छैन सरी। त्यसै गरी आइपुग्नु भएको सरी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जान्नुहुनेछ भन्दै अब प्राविधिक सत्र सञ्चालन गरिदिनु हुन मैले नेपाली सेनाका उपसेनानी अभिषेक पोखरेलज्यूलाई यहाँ आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। जुद्ध बल नियन्त्रण कार्यालय भक्तपुरको रहर डेमोन्स्ट्रेसन सुरु गर्नुभन्दा पहिला डेमोन्स्ट्रेसन स्थलको हदबन्दी। तपाईँहरूको दायाँ उत्तर दिशातर्फ 5 तले मन्दिरको गेट, पूर्व दिशामा भैरवनाथ मन्दिरको गेट, दक्षिण दिशातर्फ चियाबत्ती क्याफे र पश्चिमतर्फ स्टेजको अगाडिको भाग रहेको छ। यी सबै स्थललाई रातो झण्डाले अंकित गरिएको छ र यिनै 4 कुनाको रेखाको रातो झण्डाभन्दा बाहिरको हरकत यस डेमोन्स्ट्रेसनमा सहभागी गरिएको छैन। सर्वप्रथम आगोको साधारण परिचय। कुनै पनि बलिरहेको वस्तुको बाहिरी स्वरूपलाई आगो भनिन्छ। आगोको प्रकार विभिन्न हुन्छन्, जसमध्ये सोलिड फायर, लिक्विड फायर, ग्यास फायर, मेटल फायर र अन्त्यमा किचन फायर रहेका छन्। नेपालमा प्रत्येक वर्ष 2700 भन्दा बढी आगलागीका घटना घट्ने गर्दछन्। अघिल्लो वर्ष मात्र आगलागीका कारण 46 जनाले ज्यान गुमाएका थिए भने 342 जना घाइते भएका थिए। यी तथ्याङ्कलाई हेर्दा सबैभन्दा धेरै घटनाहरू इलेक्ट्रिक फायर र किचन फायरबाट भएको पाइन्छ। आगलागीका 2 कारणहरू हुन्छन्, मानवीय कारण र प्राकृतिक कारण। मानवीय कारणमा व्यक्तिगत लापरवाहीबाट लाग्ने आगो जस्तै ग्यास लिकेज, इलेक्ट्रिक सर्ट सर्किट रहेका छन् भने प्राकृतिक कारणमा हावाहुरी, चट्टान र भूकम्पबाट सिर्जना हुने आगोहरू पर्दछन्। नेपालमा ज्वालामुखीको खतरा न्यून भएका कारण त्यसबाट हुने आगो लागेको खतरा पनि निकै कम रहेको छ। आगो बल्नलाई 3 तत्त्वको आवश्यक पर्दछ, हिट, फ्युल र अक्सिजन। यी 3 तत्त्व मध्ये कुनै एक तत्त्व हटाएमा आगो बल्दैन। त्यसैगरी आगो निभाउने विधिहरू विभिन्न किसिमका हुन्छन्, जसमध्ये कुलिङ अर्थात् चिसाउने विधि, स्मुदरिङ अर्थात् छोड्ने विधि, स्टार्भेसन अर्थात् हटाउने विधि रहेको छ। आज प्रदर्शन हुने डेमोन्स्ट्रेसनमा पनि यिनै विधिहरूको प्रयोग गरी आगोलागी नियन्त्रण गरिनेछ। साथै आगोलागीमा परि उद्धारको परीक्षा गरिरहेका घाइते तथा पीडितहरूको उद्धार निम्ति तयारी गरेको समेत यहाँहरूलाई जानकारी गराउँदछौँ। सर्वप्रथम यहाँहरूमाझ फायर ड्रिलको प्रदर्शनी हुनेछ, त्यसपछि फ्री फायर ल्याडरको प्रदर्शन हुनेछ, रोप ल्याडर रेस्क्यू र अन्त्यमा हाई एंगल रेस्क्यूको प्रदर्शनी हुनेछ। अबको केही बेरमा नै डेमोन्स्ट्रेसन सुरु हुन गइरहेको हुँदा उपस्थित सम्पूर्णमा रातो झण्डाले अंकित गरिएको डेमोन्स्ट्रेसन स्थलभन्दा बाहिर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अनुसार हामी जुद्धकार यन्त्र परिहार भइपरि आउने विपदमा यहाँहरूको साथ र सहयोग सँगसँगै हातोमालो गरेर अगाडि बढिरहेका छौँ। आज हामी यहाँहरूलाई कुनै किसिमको आय कसरी नियन्त्रण गर्न सकिन्छ घरेलु प्रविधिबाट भनेर जानकारी गराउँदैछौँ। सर्वप्रथम हाम्रो घरमा स्टोर गरेर राखिएको डिजल, पेट्रोल, मट्टितेल जस्ता ज्वलनशील तरल पदार्थहरूलाई हामीले हाम्रो घरमा भएका ब्ल्याङ्केट, जुटका बोरा, कटनका तन्नाहरूलाई पानीमा भिजाएर त्यसलाई राम्रोसँग छोप्ने विधिबाट कसरी आगो नियन्त्रण गर्न सकिन्छ भनेर यहाँहरूलाई जानकारी गराउँदैछौँ। यहाँहरूलाई अब हामी कुनै पनि ज्वलनशील तरल पदार्थमा आगो लागेर देखाउँदैछौँ। यसरी हाम्रो घरमा स्टोर गरिएर राखिएको अथवा हामीले तरकारी बनाउने क्रममा धेरै तातो भएर तेल तातो भएर त्यो कराईमा आगो लागेको खण्डमा हाम्रो घरमा भएका जुटका बोराहरू, अन्नाहरू, कटनका धन्नाहरू र ब्ल्याङ्केटलाई पानीमा भिजाएर कसरी त्यसलाई निभाउन सकिन्छ भनेर यहाँहरूलाई देखाउँदैछौँ। सबैभन्दा पहिले बलिरहेको आगो कुन दिशातर्फ फर्किएको छ भनेर ध्यान दिनुपर्छ। जब आगोको दिशाको विपरीत, हालाको गतिको विपरीत हामी बसेर त्यसलाई राम्रोसँग छोपिदिनु पर्दछ। यसरी छोपिसकेपछि यसभित्र भएको अक्सिजन छिदिन्छ र बाहिरबाट अक्सिजन जान पाउँदैन। त्यो नपाएपछि आगो नियन्त्रण हुन्छ। आगो बल्नका लागि 3 चिजको आवश्यकता पर्ने गर्दछ। एउटा हिट, फ्युल र अक्सिजन। हामीले यो ब्ल्याङ्केटिङ गर्दा त्यसमा भएको अक्सिजनलाई हटाइदिन्छौँ र तत्काल आगो नियन्त्रणमा आउँछ। ग्यासमा अचानक आगलागी भयो भने त्यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ भन्नेतर्फ यहाँहरूको ध्यान आकर्षित गराउँदछु। सबैभन्दा पहिले हाम्रो घरमा राखेको सिलिन्डरको बारेमा म थोरै जानकारी गराउँदछु। यस सिलिन्डरमा ग्यास सिलिन्डरको भित्रपट्टि एउटा कोड दिएको छ। यो कोडको अर्थ हुन्छ यसमा C22 लेखिएको छ। यहाँ एउटा C22 लेखिएको छ। यो यसको अर्थ हो, यो यसको एक्सपायरी डेट। यसलाई एक्सपायरी डेट कसरी छुट्याइएको छ भने 3 महिनाको क्याटेगोरीमा यसलाई छुट्याइएको छ। यसलाई 4वटा क्याटेगोरीमा छुट्याइएको छ, A, B, C र D। A क्याटेगोरीमा जनवरी, फेब्रुअरी र मार्च पर्दछन्। बीमा अप्रिल, मे र जुन पर्दछन् भने सीमा जुलाई, अगस्त, सेप्टेम्बर पर्दछ भने डीमा अक्टोबर, नोभेम्बर र डिसेम्बर पर्दछ। यसमा लेखिएको छ C22। यसको अर्थ अक्टोबर, नोभेम्बर, डिसेम्बर 2022 मा यो सिलिन्डरको डेट एक्सपायर हुँदैछ। तपाईँहरूले किन्ने बेलामा अनिवार्य रूपमा यो यसको एक्सपायरी डेट हेरेर किन्नुहोला। अब खाना पकाउने क्रममा अचानक यसमा जोडिएको होस फुटेर आगलागी भयो भने यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भनेर हामीहरू यहाँहरूलाई देखाउँदैछौँ। खाना पकाउने क्रममा अचानक ग्यास लिकेज भई आगलागी भएमा हामीसँग भएको घरेलु जुटको बोराहरू, अन्नाहरू र यसरी ब्ल्याङ्केटलाई पानीमा भिजाएर यो सिलिन्डरभित्र अक्सिजन प्रवाह नहुने गरी यसलाई छोपेर यसलाई हामी निभाउन सक्दछौँ। यहाँ हाम्रो साथीले यहाँहरूलाई यो छोप्ने तरिका सिकाउँदै हुनुहुन्छ। हावाको गतिलाई ध्यानमा राख्दै उहाँले यो सिलिन्डरलाई अब छोपेर यहाँ लागेको आगो नियन्त्रण गर्दै हुनुहुन्छ। सबैजनाले ताली बजाएर सहयोग गरिदिनु होला। अब यसरी निभाउने क्रममा यदि यो आगो निभेन भने फेरि हामीले तुरन्तै अर्को ब्ल्याङ्केट अथवा तन्ना ल्याएर यो ब्ल्याङ्केटलाई ननिकालिकन त्यसकै बाद हिचुकेर हामी आगो नियन्त्रण गर्न सक्दछौँ। अब यसरी हामीले छोपिसकेपछि अब हामीले यो तन्ना अथवा ब्ल्याङ्केट निकाल्दा फेरि फ्ल्यास
सक्छ, भित्र आगो बलिरहेको हुन सक्दछ। त्यसैले होसियारी अपनाएर यसलाई बिस्तारै हामीले निकाल्न सक्दछौँ। भन्दा पहिले हामीले यो ब्ल्याङ्केटलाई समाउँदाखेरि हाम्रो हातलाई अगाडि नपर्ने गरी यसलाई ब्ल्याङ्केटको भित्र पर्ने गरी समाउनु पर्दछ र हामी सिलिन्डरको नजिकै जाँदा हाम्रो शिर निहुर्याएर जानु हुँदैन। हाम्रो शिरलाई पछाडि फर्काएर अलिकति आफू ढल्केर यसलाई छोपेर निभाउन सकिन्छ। ओके, धन्यवाद। यसरी हाम्रो रेगुलेटरबाट होच छुटिएर आगो लागिरहेको छ किचनमा। यस्तो अवस्थामा हामीसँग ब्ल्याङ्केट पनि भएन, हामीलाई त्यो ब्ल्याङ्केट छ भन्ने होस पनि आएन भने हामी यसलाई हातको औँलाको सहायताले यसलाई सजिलैसँग निभाउन सक्छौँ। यो रेगुलेटर र आगो बलेको ठाउँमा अलिकति थोरै ग्याप हुन्छ। त्यो ग्यापमा आगो बलेको हुँदैन, मात्र ग्यासको प्रभाव भइरहेको हुन्छ। त्यो ठाउँमा हामी हातको औँलाले यदि रेगुलेटर नतातेको खण्डमा भर्खरै सुरु भएको छ भने त्यसलाई हातको औँलाले सजिलैसँग त्यहाँ त्यो रेगुलेटरको पिनलाई छोपेर औँलाले छोपेर निभाउन सक्दछौँ। हाम्रो साथीले त्यो गरेर देखाउँदै हुनुहुन्छ। धन्यवाद। अब यसरी औँलाले निभाइसकेपछि रेगुलेटरलाई अफ गरिदिने, यो आगो सजिलैसँग नियन्त्रण हुन्छ, हात दिनु पर्दैन। र अर्को कुरा के छ भनेदेखि हाम्रो जनमानसमा जब सिलिन्डरमा आग लागि हुन्छ अनि यो पड्किहाल्छ, यो पड्केर हामीलाई क्षति गर्छ भन्ने एउटा विश्वास छ, त्यो तपाईँहरूले हटाइदिनुहोस्। सिलिन्डर त्यति सजिलै पड्किँदैन। सिलिन्डर पड्किनलाई एउटा निश्चित टेम्परेचर चाहिन्छ। यो सिलिन्डर धेरै तातिसकेपछि यसको कलर कालो हुँदै आउँछ, तलबाट कालो हुँदै हुँदै आएर जब यो बिच भागसम्म कालो भएर आइपुग्छ अनि मात्र यो पड्किने स्थितिमा आउँछ। त्यसरी आगो लाग्ने बित्तिकै यो पड्किँदैन। अब हाम्रो घरमा हाम्रो यो सुरक्षात्मक साधनहरू एउटा फायर एक्सटिङ्ग्विसर राखेको छ भने एक्सटिङ्ग्विसरको सहायताले यसलाई हामीले सजिलै नियन्त्रण गर्न सक्छौँ। र एउटा कुरा सबैभन्दा कुरो एउटा जान्नुपर्ने कुरा के छ भने ग्यासको आगो निभाउने सबैभन्दा सजिलो र सबैभन्दा सरल भनेको फायर एक्सटिङ्ग्विसरै हो। यसले धेरै सजिलो तरिकाले आगो निभाउन सक्दछ। तसर्थ हजुरहरूले पनि घरमा एक एकवटा फायर एक्सटिङ्ग्विसर चाहिँ ल्याएर राख्नु होला। त्यो आफ्नै लागि हो, आफ्नै धन सम्पत्तिको रक्षाको लागि हो। 2025मा एउटा सिलिन्डर किनेर राख्यो भने करोडौँको हाम्रो सम्पत्ति बच्न सक्छ। तसर्थ यहाँहरूले त्यो कुरामा विशेष ध्यान दिनु होला। अब फायर एक्सटिङ्ग्विसरको प्रयोग पनि हामी गरेर देखाउँदैछौँ। यो फायर एक्सटिङ्ग्विसरको बारेमा म अलिकति यहाँलाई जानकारी गराउँदछु। मैले यहाँ जानकारी गराउँदैछु। यो सिलिन्डरभित्र एउटा ड्राई केमिकल पाउडर राखिएको हुन्छ र त्यसलाई नाइट्रोजन ग्यासले यसलाई रिफिल गरेर प्रेसराइज गरेर राखिएको हुन्छ र यसमा एउटा इन्डिकेटर दिएको छ। यो इन्डिकेटर चाहिँ दुईतिर रातो छ, तल र माथि, यो बिचमा हरियो छ र त्यसले एउटा पिन दिएको छ। यो पिन अथवा त्यो गेटमाथि एउटा सिरो दिएको छ कालो। यो चाहिँ हरियोमा छ भनेदेखि मात्रै यसले राम्रोसँग काम गर्छ। यो कुरामा ध्यान दिनु होला।
अहिले डेमोन्स्ट्रेसनको बीचोबीच रमेशचन्द्र थापाको घरमा आगोको सङ्केत देखिएको छ। मानवीय क्षति हुन नदिने प्रयास गर्दै गर्नुहोस्। सन्तोष प्रसाद निकाएर जुत्ताको यतासँग छाउने गरी जुत्ताले पढाउन म रिपोर्ट गर्छु। धेरै गरी बस्नु होला। बिग्रन सक्छ। भागमा रमेशचन्द्र थापाको घरभित्र रहेको उनको सानो छोराको दमकलले उद्धार गरिरहेको छ भने बाँकी छोरीलाई पनि दमकलले अब फ्री फायर लहरको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गर्नेछ। अहिले हामी देख्न सक्छौँ दमकल टोलीको एक भागले रामेश्वरको छोरालाई उद्धार गरिरहेको छ भने अर्को टोलीले फ्री फायर लहरको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यो फ्री फायर लहर दोस्रो वा तेस्रो तल्लाभन्दा माथि लागेको आगो निभाउन प्रयोग गरिन्छ। त्यस हिसाबमा पुग्न नसकिने घरको छत भत्किएको र त्यहाँ अरू कुनै ठाउँ नरहेको बेला फ्री फायर लहरको प्रयोग गरी घटनास्थलबाट व्यक्तिहरूलाई उद्धार गर्ने कार्य गरिन्छ। र अहिले डेमोन्स्ट्रेसनको बीचोबीच दमकल टोलीले फ्री फायर लहर स्थापना गरिसकेको छ र अब होसको माध्यमबाट चलिरहेको घरमा पानी प्रस्तुत गरिरहेको छ। यो फ्री फायर लहरको प्रयोग दोस्रो वा तेस्रो तल्लाभन्दा माथि आगो लगाइरहेको छ र त्यस स्थानमा पुग्न नसकिने भएको बेला यस फ्री फायर लहरको प्रयोग गरिन्छ।
आगो अझै पनि बलिरहेको छ। दमकलका खेल्नेहरूले आगो निभाउने विशिष्ट प्रयास गरिरहनु भएको छ। अझै पनि हामी देख्न सक्छौँ घरमा आगो लागिरहेको छ। दमकल टोलीहरू वरिपरिको स्थितिलाई मध्यनजर राख्दै हिँड्दा छिरी त्यसलाई नजिकबाट निभाउन गइरहेको हुन्छ। सम्पूर्ण घाइतेहरू उद्धार भइसकेका छन् र आगो नियन्त्रण आइसकेको छ। उद्धार भइसकेका घाइतेहरूलाई रेड क्रस पार्टीका टोलीहरूले प्राथमिक उपचार दिई सम्बन्धित अस्पतालतर्फ लैजाँदै हुनुहुन्छ। कुनै किसिमको आगो लागि भएमा सबैभन्दा पहिला दमकल र प्रहरीलाई खबर गर्नुपर्नेछ। त्यहाँबाट त मान्छे चाहिँ झर्न पनि होला नि त, घाइतेमा त्यति झार्न मिल्दैन होला। त्यो घाइते बानी स्टेजर पठाउने हो कि स्टेजर कसरी गर्छ होइन। र ग्यासबाट लागेको आगोलाई पानीले निभाउन सक्दैन। त्यसैले हामी यसलाई फायर एक्सटिङ्ग्विसर र छोप्ने विधिको प्रयोगबाट निभाउने गरेको छौँ। घरमा आगो लागि हुने बित्तिकै ग्यास सिलिन्डर पड्किन्छ भन्ने मानसिकता गलत हो। एउटा ग्यास सिलिन्डर पड्कन न्यूनतम 200 डिग्री सेन्टिग्रेड आवश्यक पर्दछ। यो सिद्धि होम रेस्टुरेन्टको नि विज्ञापन हुने भयो दाजु। आज टन्न सो व्यक्तिलाई उद्धार गर्ने रेस्क्यु टिम घटनास्थलतर्फ बढिसकेको छ। उक्त टिमले सो व्यक्तिलाई रोप लाडर रेस्क्यु विधिको प्रयोग गरेर उद्धार गरिरहेको छ। यस रेस्क्यु विधिको प्रयोग घरको दोस्रो तलामाथि आगो लागि, भूकम्प वा अन्य विपदबाट पीडित, सिकिस्त, अङ्गभङ्ग भएका, बेहोस भएका व्यक्तिलाई सुरक्षित तरिकाले उद्धार गर्न प्रयोग गरिन्छ।
र अहिले हामी देख्न सक्छौँ घरको तेस्रो तल्लाबाट घाइते व्यक्तिलाई उद्धार गर्ने कार्य जारी रहेको छ। रेस्क्यु टिमले ल्याडर स्ट्रेचर रोडको सहायताले घाइते व्यक्तिलाई निकै नै स्ट्रेचरको प्रयोग गरी घाइते व्यक्तिलाई सुरक्षित स्थानतर्फ इभ्याकुएट गर्ने कार्य भइरहेको छ। एम्बुलेन्स घटनास्थलमा आइपुगेको छ। अहिले भर्खरै हामीले देख्यौँ यो ल्याडर रेस्क्युको टिम यस रेस्क्यु टिमको भयो घरको तेस्रो तल्लामा आग लागि भूकम्प र अन्य विपदबाट पीडित चिकित्सा अङ्गभङ्ग भएका बेहोस भएका व्यक्तिलाई सुरक्षित तरिकाले उद्धार गर्न प्रयोग हाम्रो अहिले आगलागीबाट हाम्रो यो 3 तला माथिबाट खसेर हाम्रो एकजना मान्छे घाइते हुनुभएको छ। सम्भवतः उहाँको यो स्पाइनल इन्जुरी हो, ढाडको हड्डी भाँचिएको सम्भावना हामीले त्यो देखिरहेका छौँ र नेपाल रेड क्रस सोसाइटीको स्वयंसेवक टोलीबाट उहाँलाई सुरक्षित रूपले स्तरमा राखेर उहाँको स्थिति बिग्रिन नदिनको लागि उहाँलाई ब्यान्डेज गरेर र उहाँको ढाडमा कम्मरमा उहाँको सपोर्टिङ रोल राखेर उहाँलाई अब जतिसक्दो चाँडो हामी हस्पिटल पुर्याउनको लागि तयारी गरिरहेका छौँ। उहाँको अहिले गर्दन टाउको नहल्लियोस् भनेर उहाँलाई तकिया राखेर उहाँको टाउकोलाई स्थिर बनाउने स्वयंसेवकहरूले गरिरहनु भएको छ। हाम्रो माथिबाट खसेर लड्ने क्रममा गर्दनको हड्डी भाँचिने र ढाड भाँचिने सम्भावना अत्याधिक हुने भएको कारणले र हामीले उहाँलाई स्ट्रेचरमा राख्दाखेरि तरिका नमिलाइकन राख्यौँ भने उहाँको स्थिति अझै बिग्रने र भाँचिएको हड्डीले अरू नसाहरूमा गएर चोट पुर्याउने र पछिसम्म प्यारालाइसिस हुने सम्भावना भएको कारणले गर्दाखेरि सुरक्षित तरिकाले उहाँलाई हलचल नगराइकन उहाँलाई तक्ताबोर्डमा बाँधेर सुरक्षित रूपले हस्पिटल पुर्याउने यो फर्स्ट एड कार्य भइरहेको छ र उहाँको बगेको रगतलाई पनि नियन्त्रण गरेर बगेको रगतलाई थुनेर बढी रगत गएर पनि उहाँलाई जोखिम हुने भएको कारणले गर्दाखेरि उहाँको रगतलाई पनि रोकेर प्राथमिक उपचार टोलीबाट यो रगत रोक्ने कार्य भइरहेको छ र उहाँलाई स्थिर रूपमा राखेर स्तरमा बाँधेर उहाँलाई हलचल नहोस् भन्ने हिसाबले र उहाँको हड्डी भाँचिएको अन्यत्र नसरोस् र भाँचिएको हड्डीले अरू नसाहरूमा घोचेर नसाहरू प्यारालाइसिस हुने सम्भावना नरहोस् भनेर उहाँलाई स्थिर रूपमा रहने गरी बाँधिएर प्राथमिक उपचार टोलीहरूले अब सुरक्षित रूपमा जतिसक्दो चाँडो हस्पिटल पुर्याउने कार्य भइरहेको छ। यहाँलाई यही यो कृत्रिम घट्या अभ्यासमा हामीले प्रदर्शन गरेका छौँ। धन्यवाद। त्यसलाई जतिसक्दो चाँडो हस्पिटल पुर्याउनको लागि आफ्नो स्थानीय साधन स्रोत जे प्राप्त हुन्छ आफ्नो घरमा छिमेकमा प्राप्त भएका साधन स्रोतबाटै हामीले उहाँलाई स्थिर रूपमा राख्ने र बगेको रगत नियन्त्रण रोक्ने प्रयास गर्नुपर्ने हुन्छ र आवश्यकताभन्दा बढी हलचल गराएर धन जोखिम बढ्ने स्थितिबाट नहोस् भन्ने हिसाबले घाइतेलाई
बाँधेर हलचल नहोस् र स्टेजरबाट नखसोस् भन्ने हिसाबले हामीले उहाँलाई सुरक्षित तरिकाले उहाँलाई स्थिर गर्नको लागि त्रिकोणपट्टिबाट उहाँलाई बाँधेर स्टेजमा बाँधेर अब एम्बुलेन्समा राख्ने हामी तयारी गरिरहेका छौँ। रिलिज गरिदिनु त्यो झार्नेसहरू रिलिज गरौँ। परीक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु। र सबै अतिथि प्रमुख अतिथिज्यूलाई मैले यो हस्तान्तरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी प्रमाणपत्र ग्रहण गरिदिनु हुन सशस्त्र प्रहरी बलका प्रमुख वा प्रतिनिधिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो प्रशंसा पत्र ग्रहण गरिदिनु हुन शुद्ध बारुण यन्त्रका प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आरएनए 16 का प्रमुखज्यूलाई प्रमाणपत्र ग्रहण गरिदिनु प्रशंसा पत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र अतिथिगणलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल रेड क्रसका प्रमुखज्यूलाई यो प्रमाणपत्र ग्रहण गरिदिनु हुन अगाडि आउनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो प्रमाणपत्र प्रदान गर्नुहुने प्रमुख अतिथिज्यू लगायत अतिथिगण र धन्यवाद यो प्रमाणपत्र ग्रहण गर्नुहुने सम्पूर्ण संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू। अब यहाँहरूको प्रमाणपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी
महानगरीय प्रहरी परिसर भक्तपुरको तर्फबाट असही दीपक भारतीज्यू आएर सम्पूर्ण टोलीका प्रमाणपत्रहरू ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी सशस्त्र प्रहरी बल नेपालको सबै टोलीको तर्फबाट टोली प्रमुख शहीद विष्णु पाण्डेज्यू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी युद्ध बारुद यन्त्रका केशव श्रेष्ठज्यू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आर्यन 16 का अरुण सैनीज्यू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रेड क्रसका केशव श्रेष्ठज्यू अगाडि आएर प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्ण अतिथिज्यू तथा प्रशंसा पत्र एवं प्रमाणपत्र प्राप्त गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई र यो अभ्यासमा प्रत्यक्ष संलग्न भएर जुन सबैलाई जानकारी गराउने उद्देश्य सबैलाई सुसूचित गर्ने हिसाबले यो अभ्यासमा पूर्वाभ्यासमा संलग्न सम्पूर्ण सुरक्षा निकाय एवं रेड क्रसका साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, खास गरी यहाँ मलाई कार्यक्रम सञ्चालकज्यूले म गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा बसेर त्यही भूमिका निर्वाह गरिरहेको हुनाले त्यस सम्बन्धमा यो कार्यक्रमको विषयमा थोरै बताइदिनु भयो भने हुन्थ्यो भन्ने हिसाबले मलाई यहाँ उभ्याउनु भएको छ। प्रथमतः म जिल्ला प्रशासन कार्यालय जसले आयोजना गर्यो र गृह मन्त्रालयलाई यहाँ उपस्थित हुन आमन्त्रण गर्नुभयो त्यसको लागि म मन्त्रालयको र मेरो व्यक्तिगत तर्फबाट आयोजकप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खास गरी हाम्रो मुलुक र हामी सबै विपदका हिसाबले अत्यन्त जोखिम अवस्थामा छौँ। यो हामी सबैलाई जानकारी पनि लगभग छ, तर कुन विपदमा कसरी हामी सुरक्षित रहने भन्ने कुरा सबैलाई जानकारी नभएको हुन सक्छ। सायद यही कुरालाई यहाँहरू समक्ष राख्न, जानकारी गराउन यहाँ आजको जुन उपस्थिति छ, आजको कार्यक्रम छ, त्यसैप्रति लक्षित छ भन्ने मलाई लाग्छ। विपदको हिसाबले अहिले समयको हिसाबले पनि आग लागि मुलुकभर म राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रमा रहँदा दिनमा कम्तीमा पनि 15 देखि 20 वटा आग लागेका घटनाहरू हामीलाई सूचना प्राप्त हुन्छ। त्यसमा साना ठुला नोक्सानी धेरै भएका, अलिकति थोरै भएका त्यस्ता सूचनाहरू हामीले दैनिक पाइरहेका हुन्छौँ। त यस हिसाबले अहिले यो समयको हिसाबले पनि यहाँहरूले जुन पूर्वाभ्यासको कार्यक्रम राख्नुभयो त्यो सबै हिसाबले उपयोगी छ भन्ने मलाई लाग्दछ। त आपतकालीन समयमा हामी सबै आत्तिरहेका हुन्छौँ। त्यसकारणले त्यो वास्तविक घटना घट्नुभन्दा अगाडि हामीले यस्ता कार्यक्रमहरूमा सहभागी भएर यति बेला देखेको अनुभव गरेको कुरालाई हामीले त्यो आपतकालीन अवस्थामा केही न केही रूपमा पनि उपयोग गर्न सक्यौँ भने हामी धेरै सुरक्षित हुन सक्छौँ। सायद यहाँहरूलाई सुरक्षित राख्ने विषयमा यो आजको कार्यक्रमले केही न केही सहयोग गर्छ भन्ने मलाई लाग्छ। मानवीय क्षति हुनै नदिने गरी हामीले काम गर्न सक्यौँ भने विपदमा हाम्रो कामको मुख्य उद्देश्य त्यही नै हुन्छ। त्यसकारणले यो हिसाबमा यो आजको कार्यक्रमले निकै मद्दत पुग्छ भन्ने मलाई लाग्छ। यहाँ
सङ्घीय संसदका मान्यज्यू पनि हुनुहुन्छ, स्थानीय तहका सबै प्रतिनिधि हुनुहुन्छ, सुरक्षा निकायका सम्पूर्ण प्रमुख र यहाँ सहभागीहरू जुन डेमोन्स्ट्रेसनमा सहभागी हुनुभयो उहाँहरू हुनुहुन्छ र यहाँ स्थानीय जनसमुदायले बोलतिर पल्तिरबाट निकै कौशलतापूर्वक यसलाई अवलोकन गरिरहनु भएको छ, हेरिरहनु भएको छ। यसले गर्दा यहाँहरूमा यो खालको जुन यहाँ देखाइयो त्यसको जानकारी पक्कै पनि प्राप्त भयो। यसले गर्दा यो जिल्ला खास गरी अब यहाँ मेरो विचारमा पर्यटकहरूले पनि यो कुरालाई राम्रोसँग माथि बसेर निहालिरहनु भएको छ। यसले गर्दा यस्तो महत्त्वपूर्ण यस्तो ठाउँमा जुन जिल्ला प्रशासन कार्यालय आयोजना गर्यो यसको लागि जिल्ला प्रशासन कार्यालयलाई हार्दिक धन्यवाद दिँदै म मेरो आफ्नो सानो भनाइ पछि पनि वक्ताहरूले यस विषयमा यहाँहरूसँग कुराहरू राख्नुहुनेछ भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार। उहाँले संक्षेपमा जानकारी गराएर जानुभएको छ। अब यसपछि पनि मन्तव्यको क्रम छ, मन्तव्यको क्रम जारी छ। यस क्रममा यसै भक्तपुर नगरपालिकाका नगर पिता श्री सुनिल प्रजापतिज्यूलाई मञ्चमा आएर आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्य तथा आयोजन कार्यक्रमका सभापतिज्यू र प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव एवं सङ्घीय सांसद श्री सुवालज्यू, मेयर साहबहरू, उपमेयर साहबहरू लगायत राजनैतिक दलका प्रतिनिधि साथीहरू, अनि मञ्चमा आसीन अतिथिगण, सुरक्षा निकायका सम्पूर्ण साथीहरू, सबभन्दा पहिले भक्तपुर नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत एवं यहाँहरू सबैलाई यो प्रदर्शन गरिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। देशभरि विभिन्न समयमा आगजनी, बाढी पहिरो लगायतका विपदका कुराहरू हामी समाचारमा सुन्ने गर्छौँ र त्यसमा विपदको समयमा जोखिम मोलेर काम गर्ने व्यक्तिहरूको विषयमा कमैले मात्र सोच्ने गर्छौँ। सायद त्यसैले पनि हो आज हाम्रो ऐतिहासिक यो नगरको पनि सबभन्दा महत्त्वपूर्ण ठाउँमा यहाँहरूले प्रदर्शन गरेर देखाउनुभयो। यहाँका जनताको निम्ति यो अत्यन्त उपयोगी छ, उपलब्धिमूलक हुनेछ भन्ने हामी आशा गर्छौँ। र एक दुईजना व्यक्तिहरूको सानो सचेतताले पनि देशको धेरै धनजन क्षति हुनबाट जोगाउन सकिन्छ। आज हामीले यहाँहरूबाट त्यो कुरा पनि हेरेका छौँ, देखेका छौँ र त्यसकारण यसमा दमकलमा काम गर्ने साथीहरू, रेड क्रसमा काम गर्ने साथीहरू, सुरक्षा निकायमा काम गर्ने साथीहरू कति आफ्नो जीवन जोखिममा राखेर काम गर्नुहुन्छ भन्ने कुरा प्रष्ट भएको छ। यहाँ सबैलाई हार्दिक शुभकामना छ, बधाई छ। भक्तपुर नगरपालिकाले पनि नेपाली सेनासँग मिलेर यस्तै जोखिमको अवस्थामा कसरी सुरक्षित हुने भन्ने अभ्यास भन्ने गरेको छ। 3वटा टोलीलाई हामीले तालिम दिइसकेका छौँ। त्यो तालिम प्राप्त हामीसँग 123जना साथीहरू हुनुहुन्छ। कदम कराजी त्यस्तै खालको विपद पर्यो भने हाम्रै टोलीले त्यसलाई संरक्षण गर्न सकुन् भन्ने उद्देश्यले त्यो तालिमलाई हामी सुरु गरेका छौँ। हामीलाई थाहा छ 2075 सालमा ठुलो बाढी आयो। त्यो बेला वडा नम्बर 8 लगायतको त्यो हनुमन्से खोलाले धेरै डुबानमा क्षति पुर्याएको थियो। त्यतिखेर धेरै मान्छेहरूलाई समस्या पर्दा यहाँहरू जस्ता टिमहरू आएर उडार गरिदिनु हो। यहाँ मान्छेको क्षति हुन पाएन। यद्यपि धेरै अलिकति ढिलो भयो भने सबै उडार गर्न सक्यौँ। त्यसबाट शिक्षा लिएर हामीले तालिमको सुरुवात गऱ्यौँ। यस अर्थमा यहाँहरूले भक्तपुर नगरपालिकामा आएर तपाईँहरूले राम्रै यो कुराहरू देखाइदिनु भएको छ। हाम्रो विपदको टिमले कोरोनाको सङ्कटको बेलामा पनि केही काम गरेर भूमिका खेल्नु भएको छ र यसरी विपदको बेलामा तपाईँहरू जुन हिसाबले सक्रियतापूर्वक लाग्दै आउनु भएको छ र लाग्नु हुनेछ र यो कुरा हामीले आज प्रत्यक्ष रूपमा हेरेका छौँ, देखेका छौँ। भक्तपुर नगरपालिकाका जनतालाई यहाँहरूले शिक्षित गर्नुभएको छ। त्यसको निम्ति म सिङ्गो नगरपालिकाको जनप्रतिनिधिहरूको तर्फबाट, नगरवासीहरूको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र सँगसँगै यो कार्यक्रमको आयोजना गरेर हामी धेरैलाई जुन खालको शिक्षा दिनुभएको छ त्यो अवसर प्रदान गरेको छ। जिल्ला प्रशासन कार्यालय, विशेष गरिकन प्रमुख जिल्ला अधिकारीज्यू लगायतका टिमलाई
भक्तपुर नगरपालिकाको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद। धन्यवाद यस नगरका पिता नगर आदरणीय नगर प्रमुखज्यूलाई। उहाँले यस नगरभित्र हाम्रो जिल्ला सानो छ, त्यसैमाथि पनि यो नगरपालिका झनै भौगोलिक रूपमा सानो भए पनि अत्यन्तै घना बस्ती भएको छ। यस्तोमा उद्धारका कार्यहरू गर्नलाई पूर्वाधारका कुराहरू अलिकति अभाव हुन्छ। त्यही अभावको बिचमा पनि हामी कसरी गर्न सकिन्छ भन्ने अभ्यास पनि यहाँहरूको जनशक्तिलाई यहाँहरू आफैले पनि तालिम दिलाएर गरेको कुरा समेत जानकारी गराउनु भएको छ। अब असार 10 गते स्थानीय तहको बजेट आउँदैछ। स्थानीय तहमा विपद व्यवस्थापन समितिहरू छन्। टोल टोलमा सबै नागरिकहरूलाई यस्ता विपदहरूबाट बच्नका लागि सचेतनाका कार्यक्रमहरू निरन्तर चलाइरहनु भएको छ। यी कार्यक्रमहरूले थप उचाइसहित निरन्तरता पाउनेछन्। यो अपेक्षा सबै स्थानीय तहहरूबाट जिल्ला प्रशासन कार्यालय भक्तपुरले गरेको छ। अब हामी कार्यक्रमको अन्तमा र अत्यन्तै महत्त्वपूर्ण समयमा आइपुगेका छौँ। आज हाम्रा प्रमुख अतिथिज्यू मान्य सङ्घीय सभाका प्रतिनिधि सभाका सभासदज्यू हामी माझ हुनुहुन्छ, जो यही निर्वाचन क्षेत्रबाट निर्वाचित भएर जानुभएको छ। प्रेम सुवालज्यूलाई आफ्ना सारगर्भित भनाइहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु। धन्यवाद उद्घोषक मित्रलाई। कार्यक्रमका सभापति सिडो साहब, मेयर साहबहरू, उपमेयरज्यूहरू लगायत गृह मन्त्रालयबाट पाल्नु हुने अधिकारी साथीहरू र आजको यो डेमोन्स्ट्रेसनमा सहभागी हुने नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, भक्तपुर महानगरीय प्रहरी कार्यालय भक्तपुर, रेड क्रसका साथीहरू, आरएनए 16 का साथीहरू र सम्पूर्ण नगरका दाजुभाइ दिदीबहिनीहरू, आज भर्खरै हामीले यो आगलागी नियन्त्रण सम्बन्धी पूर्व तयारी अभ्यास भनेर नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस, बाल यन्त्र कार्यालय, आरएनए 16 का साथीहरूको सहभागितामा हामीले प्रदर्शन हेऱ्यौँ। यो प्रदर्शन सबै जनताको लागि आवश्यक हो। यसबाट हामी हाम्रो घरमा यस्तो विपद आइपर्यो भने हामीले नहडबडाइकन आगलागी नियन्त्रण गर्ने उपाय हामी यहाँबाट जानकारी लिन सक्छौँ र त्यसकारण मलाई लाग्छ यस्तो कार्यक्रम हाम्रो नगरको यो ठाउँमा आज हामीले हेऱ्यौँ। अझ यसलाई धेरै मान्छेलाई बोलाएर, जस्तो यो भक्तपुरको सन्दर्भमा माहेश्वरी खेल मैदान, सिद्ध पोखरी निरको टुडी खेल मैदान, त्यहाँ चाहिँ बोलाएर वरिपरि मान्छेलाई राखेर जानकारी दिन पायौँ भने अझै राम्रो होला। अनि अरू छिमेकी नगरपालिका हाम्रो सूर्य विनायक, चामुनारायण, मध्यपुरमा पनि खुल्ला ठाउँमा राखेर गर्दा उपयुक्त हुन्छ कि जस्तो लाग्यो। सबैलाई जानकारी दिनुपर्ने जस्तो लाग्यो र यसमा नगरपालिका, सम्बन्धित नगरपालिकाहरूसँग हामीले समन्वय गरेर यो काम गर्न सक्छौँ। किन भन्दाखेरि भर्खरै हामीले थाहा पायौँ, गृह मन्त्रालयका साथीले भन्नुभयो, गृह प्रशासनका साथीहरूले भन्नुभयो, नेपाल बाढी आउनेमा 30औं स्थानमा, युएनमा 193वटा देश छ। यसमध्ये हामी बाढी र डुबानमा 30औं स्थान भनेको त डरलाग्दै हो नि। 193वटा देशमा 30औं स्थानमा बाढीमा पर्यौँ र आजै पत्रिकामा हामीले थाहा पायौँ, हिजो पनि सुन्यौँ, यो काठमाडौँ भनेको प्रदूषणमा संसारमा 6औं स्थानमा। भनेपछि प्रदूषण भनेको फोक्सोको रोगी हुन्छ, घाँटीको रोगी हुन्छ, श्वास प्रश्वासको रोगी हुन्छ। भनेपछि यो पनि डरलाग्दो रहेछ। अब एउटा ट्रान्सपरेन्सी इन्टरनेसनलले हामीलाई अर्को झकझकायो, भ्रष्टाचार पनि धेरै हुन्छ तिमीहरूको देशमा भनेर त्यो पनि देखायो। यो पनि कतिौँ स्थानमा छ, त्यसलाई पनि हामीले रोक्नु पर्यो। र अब विशेष गरी यो आग लागि बिजुली र चुलोमा हाम्रो होसियारी नहुँदा हुने भन्ने कुरा हामीले यहाँ सुन्यौँ र यसलाई हामी सजग हौँ यतातिर। र साथसाथै अब
हामी यो छोटो समयमा गृह प्रमुख जिल्ला अधिकारीजीले हामीलाई जानकारी गराउनुभयो। हिजो मात्रै सानो एउटा कार्यक्रम हुन्छ डेमोन्स्ट्रेसनको भन्ने कुरो उहाँले जानकारी गराउनुभयो। त्यही फोनकै आधारमा हामी यहाँ सहभागी भयौँ र हामीले केही कुरा जानकारी लियौँ र साथसाथै अब विपदमा संलग्न हुने संस्थाहरू जति पनि संस्थाहरू छन् त्यो समाचारहरू हामीले सबैलाई दिउँ र साथसाथै अब राज्य व्यवस्था तथा सुशासन समिति भन्ने संसदमा छ प्रतिनिधि सभा अन्तर्गत। त्यसमा तपाईँहरूले मलाई प्रतिनिधि बनाएर पठाउनु भएपछि त्यो राज्य व्यवस्था तथा सुशासन समितिमा म सदस्य छु र त्यो समितिले सरकारको 500वटा निकायलाई हेर्छ। जस्तो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय यही संस्थाले हेर्छ, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, लोक सेवा, निर्वाचन आयोग, गृह मन्त्रालय, सङ्घीय मामिला तथा यो सबै हेर्ने हो। यसै अन्तर्गत विपद प्राधिकरण ऐन पनि बन्यो र विपद प्राधिकरण गठन पनि भयो। यसकारण यस्ता सबै विषय चाहिँ त्यहाँ छलफल पनि हुन्छ। अब यस्ता संस्थाहरू संलग्न संस्थाहरूबारे पनि त्यहाँ छलफल हुन्छ। अब एउटा म तपाईँहरूलाई रेड क्रसका साथीहरू यहाँ हुनुहुन्छ, रेड क्रसको केन्द्रीय कार्यालयमा पनि भ्रष्टाचार भयो भनेर त्यहाँ छलफल भएको थियो। हिजो अस्ति पनि एउटा समाचार आयो, त्यो केन्द्रीय कार्यालयको जग्गा र भवन एकजना मान्छेले बहालमा लिएर अर्कोलाई धेरै बहाल लिएर धेरैलाई दिइराखेको भन्ने पनि आयो। यहाँ रेड क्रसका साथीहरू हुनुहुन्छ, तपाईँहरूले सल्लाह गर्नुहोला। त्यो संसदको राज्य व्यवस्था समितिमा छलफल भएको हुनाले उठेको कुरा मैले यहाँ राखेँ। यो राख्नु कर्तव्य पनि हो। मैले कि पनि भने नेपालमा अब स्थानीय तहको पनि 20,000 उजुरी पर्यो अख्तियारमा भनेर आयो। 1 खर्बभन्दा बढी बेरोजु आयो। कुन कुन निकाय हो? 753वटा शासकीय निकाय छ। कुन कुन पार्टीको हो? हामी सबैले जानकारीमा राख्नुपर्ने हो र हामी नेपाली जनताको कर उठाएर हामी बजेट बनाउँछौँ, तर त्यो भ्रष्टाचार बढी भयो भन्ने आएको छ। रेड क्रसलाई देश विदेशबाट सहयोग आउँछ। यस्तो मानवीय सेवामा लाग्ने एउटा संस्थाको बदनाम भइरहेको हामीले समाचार पायौँ। त्यस्तो नहोस् र भक्तपुर रेड क्रसको त्यस्तो कुनै अनियमितता भएको हामीले सुन्न नपरोस् र केन्द्रमा त्यस्तो भएको छ भने त्यो उठाउने हामी सबैको कर्तव्य हो। र यसरी जिल्ला प्रशासन कार्यालयले आज यो आगलागी पूर्वाभ्यास नियन्त्रण पूर्वाभ्यासमा हामीलाई संलग्न गराएर केही जानकारी दिएकोमा म जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई धन्यवाद दिन्छु र संलग्न सबै यस अभ्यासमा संलग्न सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। धन्यवाद। आजका प्रमुख अतिथि माननीय प्रेम सुवालज्यू, उहाँले यो विपद व्यवस्थापनको क्षेत्रमा हाम्रो मुलुक अत्यन्तै भयावह अवस्थामा छ। किनभने उहाँ सिंहदरबार जाँदै गर्दा पनि बेला बखतमा यी नजिकैका बस्तीहरू डुबेको प्रत्यक्ष पनि देख्नुभएको छ। सपनामा पनि त्यो सायद त्यतैतिर मन जान्छ होला। त्यस्तै गरी यो सुशासन प्रवर्धनमा पनि हामी सबै चनाखो हुनुपर्छ। हाम्रो भक्तपुरलाई राम्रो भक्तपुर मात्रै होइन, हाम्रो सिङ्गो नेपाललाई राम्रो नेपाल बनाउनुपर्छ भन्ने भाव र आशयका साथ हाम्रो यो कार्यक्रमलाई छोटो सूचनामा पनि यसरी उपस्थित भएर गहन सुझावहरू दिनुभयो, यो प्रदर्शन हेरिदिनु भयो, त्यसको लागि हामीहरू अत्यन्तै आभारी छौँ। यसै गरी यो कार्यक्रम आयोजनाका लागि यहाँ राख्नका लागि छनौट गर्नेदेखि सबै कुराहरूको कमान्ड गर्ने, कोअर्डिनेसन गर्ने, कमान्ड गर्ने, कन्ट्रोल गर्ने श्रीमान प्रमुख जिल्ला अधिकारीजी हुनुहुन्छ। उहाँकै अन्तिम निर्णय हुन त हामी सिङ्गो टिम बसेर छलफल गरेको थियो। यो ठाउँ छनौट गर्न पाइयो, यसलाई अझै विस्तार गर्नुपर्छ भनेर पनि पूर्ववक्ता नगर प्रमुखज्यू मान्यज्यूहरूले समेत भन्नुभएको छ। त्यसैले आवश्यकताका आधारमा सबै कुरोको आपसी समझदारीबाट त्यो कुरा अघि बढ्न सक्छ। यति भन्दै आजको यो कार्यक्रममा आफ्ना
महत्त्वपूर्ण भनाइहरू राखेर यो कार्यक्रमलाई समापन गरिदिनु हुन आजको यस कार्यक्रमका अध्यक्ष, यस जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान रुद्रादेवी शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू यसरी छोटो सुझाव पनि आइदिनु भयो, धैर्यपूर्वक बसिदिनु भयो। यहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै यो विपद व्यवस्थापनको काम सबैको समन्वयमा हुने काम हो। अलिकति सतर्क भइयो भने यसबाट बच्न सकिन्छ भन्ने कुराहरू अघि देखिसक्नु भएको छ। यति भन्दै आफ्ना भनाइहरू राखिदिनु हुन र यो कार्यक्रमलाई समापन गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम सञ्चालक माधव प्रसाद शर्मा, सहायक प्रमुख जिल्ला अधिकारी, यहाँहरूको माझबाट बिदा हुने अनुमति चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। धन्यवाद सहायक प्रमुख जिल्ला अधिकारीज्यू। आजको यस संयुक्त विपद प्रतिकार तथा आगलागी नियन्त्रण अभ्यासको कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिराख्नुभएका सङ्घीय सांसद प्रतिनिधि सभाका मान्य सदस्य प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू, सम्पूर्ण नगर प्रमुखज्यूहरू, उपप्रमुखज्यू, यहाँ उपस्थित गृह मन्त्रालयका उपसचिवज्यूहरू, कार्य प्रमुखज्यूहरू, सुरक्षा प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुख तथा पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्था, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग सङ्घका प्रमुख पदाधिकारीज्यूहरू, पत्रकार महासङ्घ, नागरिक समाज, वडाध्यक्षज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण जिल्लावासी, नगरवासी, महानुभावहरू र यो कार्यक्रममा प्रत्यक्ष रूपमा खटिएर आजको यो अभ्यासमा संलग्न सम्पूर्ण 6वटा निकायका सुरक्षाकर्मी साथीहरू, आजको यो हाम्रो घटना अभ्यास, कृत्रिम घटना अभ्यासको कार्यक्रमको मुख्य गरेर 2वटा उद्देश्यमा हामीले सञ्चालन गरेका थियौँ। एउटा, कुनै पनि घटना घटिसकेपछि सुरक्षाकर्मीहरूको जरुरत पर्छ। हामीले हेऱ्यौँ यहाँ संयुक्त रूपबाट विभिन्न निकायहरूबाट संयुक्त पहल भएको छ। यो विपदको उद्धार पुनर्स्थापनाका कुरादेखि लिएर यसको न्यूनीकरण गर्नको लागि एकल निकायले मात्र सम्भव छैन। त्यसैले यहाँ चाहिँ संयुक्त रूपमा प्रयासहरू भइरहेका चाहिँ छन् र आजको कार्यक्रममा विशेष गरेर सुरक्षाकर्मी र उद्धारकर्ताहरूलाई तयारी अवस्थामा राख्नुपर्छ। उहाँहरू चाहिँ तालिम प्राप्त हुनुपर्छ र छिटो घटनास्थलमा, विपदको घटना सुनिसकेपछि घटनास्थलमा छिटो पुग्नुपर्छ भन्ने सन्देश यहाँबाट आएको छ भने, अर्को कुरा, यहाँ आज आगलागी सम्बन्धी देखाइएका अभ्यासहरूबाट कतिपय कुराहरू हामी आफैबाट घरायसी सामानहरूको प्रयोग गरेर आगो निभाउन सक्छौँ, हामी आत्तिनु हुँदैन भन्ने कुरादेखि लिएर सुरक्षा निकायलाई कुनै पनि घटना घटिसकेपछि तुरुन्त सुरक्षा निकायलाई, दमकललाई खबर गर्नुपर्छ र एक अर्को घरमा आगोलागी भयो र कुनै घटना घट्यो भने समुदायले सहयोग गरेर सम्बन्धित निकायमा जानकारी गराउनुपर्छ भन्ने लगायतको कुराहरू यहाँ सिकाइ पक्कै पनि यहाँहरूलाई भएको हामीले हेरिरहेका चाहिँ छौँ। यसभन्दा पूर्ववक्ता सम्पूर्ण महानुभावहरूले भनिराख्नु भएको छ, नेपाल प्राकृतिक प्रकोपीय हिसाबले उच्च स्थानमा रहेको छ। नेपालमा बाढी, पहिरो, आगलागी, भूकम्प, डुबान लगायतका घटनाहरू घटेका चाहिँ छन् र यसमा हामीले आजको आगलागी सम्बन्धी मात्र कृत्रिम अभ्यासहरू देखाइएको चाहिँ हो र हाम्रो आगलागीको घटनाहरू हेर्ने हो भने 2078 वैशाख 1 देखि चैत 10 गते हिजोको मितिसम्ममा यो विपद व्यवस्थापन प्राधिकरणको मैले एउटा तथ्याङ्क लिएको, 2119वटा आगलागीका घटनामा क्षति 2 अर्ब 11 करोडको क्षति भएको रहेछ। 2199वटा घटना र यो हाम्रो जिल्लामा हुने घटनाहरू मध्ये प्रमुख घटना आगलागीको घटनाहरूमा एउटा बिजुली सर्ट, अर्को ग्यास लिक भएर, अर्को वन आगलागी, सवारी आगलागी, दियो चुलोको कारणले हुने आगलागी प्रमुख देखिन्छन् र हामी यो हिसाबले पनि सजग हुनुपर्ने रहेछ भन्ने हामीलाई आज जानकारी भएको छ र सबभन्दा बढी
आगलागीकै घटना भएको र सबभन्दा बढी क्षति पनि आगलागीबाट भएको चाहिँ छ। र हामीले यो क्षतिको लागि, किनभने कुनै घटना घटिसकेपछि त्यहाँ मानवीय भौतिक हिसाबले क्षति हुन्छ, प्राकृतिक हिसाबले क्षति हुन्छ। र यो अझ भक्तपुर जिल्लाको कुरा गर्नुपर्दा भक्तपुर जिल्ला ऐतिहासिक पुरातात्विक हिसाबले अत्यन्तै महत्त्वपूर्ण जिल्ला हो। हामी यहीँ अगाडि बसेर कार्यक्रम गरिराख्दा हाम्रो वरिपरि हामीले देखिरहेका छौँ यस्ता महत्त्वपूर्ण स्थलहरू, हाम्रा पुरातात्विक धार्मिक सम्पदाहरू, यिनीहरूको नष्ट भयो भने हामी यसको पुनर्निर्माण गर्नको लागि हामीलाई ठुलो लगानी लाग्छ। र हामीले जोखिम हुनु, घटना घट्नु पूर्व गरिएको लगानी कम मात्रामा लगानी गर्न सक्यौँ भने यो घटनापछिको उद्धार, राहत र पुनर्स्थापना भन्दा न्यून खर्चमा हामीले यो चाहिँ यसलाई जोखिमबाट न्यूनीकरणको लागि हामीले लगानी गर्न सक्नुपर्छ भन्ने कुराको सन्देश पनि हामीले बुझ्नुपर्ने हुन्छ। र यो कार्यक्रममा आज मान्यज्यूहरूले र नगर प्रमुखज्यूहरूले पनि भन्नुभएको छ, यो सबैलाई आवश्यक चाहिँ छ। यस्ता पूर्व अभ्यासका कार्यक्रमहरू हामीले गर्न सकेको खण्डमा तत्काल हामीले रेस्क्यु गर्न सक्छौँ र धनजनबाट क्षति न्यूनीकरण गर्न सक्छौँ र सर्वसाधारणहरूलाई यो ज्ञान दिएको खण्डमा कतिपय कुराहरू घरेलु उपायहरूबाट पनि आगलागी नियन्त्रणमा लिन सक्छौँ। र यसमा समन्वयात्मक रूपमा सहकार्य र एकीकृत काम चाहिँ जरुरी छ भन्ने कुरा आजको अभ्यासले देखाएको चाहिँ छ। सुरक्षाकर्मीले आफ्नो सबै जोखिम मोलेर चाहिँ उद्धारमा खटिएको हामी देख्छौँ। त्यहाँ तत्कालै एम्बुलेन्स आएको छ, तत्कालै चाहिँ दमकल आइरहेको छ, रेडक्रसबाट चाहिँ प्राथमिक उपचारहरू भइरहेको चाहिँ छ भने हामीले हाम्रो घरयासी प्रयोग, हाम्रो स्ट्रेचर, त्यसपछि यो ल्याडरहरू, डोरीको प्रयोग गरेर पनि कस्तो जोखिम स्थानबाट उद्धार गर्न सक्छौँ भन्ने कुरा पनि हामीले हेरेका चाहिँ छौँ। त्यसैले आग लाग्यो, कुनै विपदका घटनाहरू घट्यो भने हामी आत्तिएर दौडिएर चिच्चाएर पनि त्यो चाहिँ नियन्त्रणमा आउन सक्दैन। त्यसको लागि आजको कार्यक्रमबाट हामीले सिक्नुपर्ने र हामीले सिकिरहेको कुरा के छ भने यसको लागि सबैको समन्वयात्मक सहकार्य जरुरी छ, लगानी जरुरी छ। सङ्घ, प्रदेश र स्थानीय तह हामीले देखिरहेका छौँ साधनको हिसाबले दमकल चाहियो, एम्बुलेन्स चाहिए, यो प्राथमिक उपचारका कुराहरू चाहिए, स्ट्रेचर चाहियो, ल्याडर चाहियो, डोरीहरू चाहियो, सुरक्षाकर्मीको लागि हेलमेटदेखि लिएर बुटहरू लगाउने चाहिँ विभिन्न विपदमा लगाउने ड्रेसहरू पनि आवश्यक पर्छ। यो हामीले तयारी अवस्थामा राख्यौँ र हाम्रो मेन पावरलाई प्रशिक्षण गरेर राख्यौँ भने यसबाट हुने क्षतिलाई हामीले न्यूनीकरण गर्न सक्छौँ, तत्काल रेस्क्यु गर्न सक्छौँ। त्यो हिसाबले अहिले प्रत्येक वडामा आज देखाएका सामग्रीहरू तयारी अवस्थामा राख्नुपर्छ र अहिले हाम्रो कानुनले, नीतिले पनि त्यही भनेको छ, यो सामग्रीहरू, उद्धारका सामग्रीहरू प्रत्येक वडामा तयारी अवस्थामा राख्नुपर्ने हुन्छ र सबै निकायहरू एकीकृत रूपमा, समन्वयात्मक रूपमा परिचालित गर्न जरुरी चाहिँ छ। र यस्ता कार्यक्रमहरू हामीले भक्तपुर जिल्लामा रहिराख्दा स्थानीय तहहरूसँग पनि सहकार्य गरेर अरू नगरपालिकाहरूमा पनि हामी कार्यक्रम सञ्चालन गर्ने नै चाहिँ छौँ। र यो आगलागी भनेको यस्तो कुरा हो, यसले पूर्व सूचना पनि हुँदैन। यसमा कतिपय कुराहरू हाम्रो आफ्नै चाहिँ लापरवाहीले, नजानेर सलाइको काँटीहरू, पेट्रोल डिजलहरू नजिक राखेर ग्यास लिकहरू भएर पनि धेरै घटनाहरू घटेको र बिजुली सर्ट भएर पनि थुप्रै घटनाहरू घटेको हामीले देखेको हुनाले यस्तो कुराहरू हामीले घरमा निगरानी गरेर यस्ता जोखिमयुक्त स्थानहरू पहिचान गरेर तारबार, वायरिङका कुराहरूलाई हामीले समयमै सम्बोधन गर्न जरुरी छ भने तेल, डिजेल, पेट्रोलहरू बच्चाहरूले, सलाइहरू बच्चाहरूको नजिकभन्दा टाढा राख्ने कुराहरूदेखि लिएर यो धेरै कुराहरू हामी पूर्व सावधानी अप्नाउन सकेको खण्डमा यसबाट हुने क्षतिलाई हामी न्यूनीकरण गर्न सकिन्छ। त्यो हिसाबले आजको कार्यक्रममा हामीले एउटा विपदको एउटा मात्र अभ्यासहरू देखाउन गइरहेका चाहिँ थियौँ। यसबाट केही मात्रामा आज लाभान्वित हुनुभएको छ भन्ने हाम्रो अनुभव रहेको चाहिँ छ र जसले यो कुराहरू बुझ्नु भएको छ उहाँले आफ्नो घर परिवार र आफ्नो आफन्तहरूलाई पनि सुनाउनु हुनेछ। र हामीले आजको कार्यक्रम मार्फत यदि कसैको घटनाहरू घट्यो भने हामी आत्तिएर डराएर भाग्नुभन्दा हामीले छिटो 100 नम्बरमा प्रहरीलाई टेलिफोन गर्ने, त्यसपछि यो आगलागीको लागि जुद्ध बारुड यन्त्रमा 101 मा हामीले टेलिफोन गर्यौँ भने हाम्रो सुरक्षाकर्मीहरूबाट छिटो उद्धार हुन सक्छ। र हाम्रो घरमा एउटा रेड क्रसको टेलिफोन, प्रहरीको यो आगलागीको जुद्ध बारुड यन्त्रका यस्ता टेलिफोनहरू सबै परिवारको एक्सेस हुने ठाउँमा बच्चाहरूलाई पनि सिकाएर राख्नुपर्छ हामीले। त्यो भयो भने हामी यस्ता घटनाहरूबाट छिटो नियन्त्रणमा आउन सक्छ।
र यस्ता उपकरणहरू पनि तयारी अवस्थामा राख्नको लागि अब स्थानीय तहहरूले पनि लगानी गरिराख्नु भएको छ। आज मेयर साहबहरू हुनुहुन्छ, सङ्घीय मान्यज्यू हुनुहुन्छ, आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो एउटा टेलिफोनको भरमा पनि आज हामीलाई यहाँ आएर सहभागी भएर हामीलाई हौसला प्रदान गर्नुभएको छ। सङ्घीय सरकारको हिसाबले पनि यो क्षेत्राधिकारको कुरा गर्दा सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार र स्थानीय तहको एकल अधिकारमा विपद व्यवस्थापनको कुराहरू भएकोले यसलाई हामीले संयुक्त रूपमा लगानी गरेर संयुक्त रूपमा अगाडि बढ्नुपर्छ सबै निकाय र भने सर्वसाधारणहरूलाई पनि यो कुरा जानकारी गराउनुपर्छ। र अन्तमा आज हप्तौँसम्म यो अभ्यासको लागि प्रशिक्षण दिने टोली प्रमुखहरू र प्रशिक्षण लिने र आजको दिनमा अभ्यासहरू देखाउने हाम्रा सुरक्षाकर्मी साथीहरूले निकै मेहनत गर्नुभएको छ। उहाँहरूको आफ्नो ज्यान जोखिममा राखेर त्यो टिमलाई म हार्दिक बधाई भन्न चाहन्छु। त्यसै गरी आजको यो अभ्यास सञ्चालन कार्यमा हाम्रो नेपाल प्रहरीको महानगरीय प्रहरी परिषद, इन्द्रबक्स गढ सूर्यविनायक, सशस्त्र प्रहरी बल, जुद्ध बारुड यन्त्र, रेड क्रस सोसाइटी, आरएनए 16 लगायतको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद र प्रशंसा व्यक्त गर्न चाहन्छु। उहाँहरूको अथक मेहनत र परिश्रम र लगायतका साथ आज यो सम्भव भएको छ र हामीले यस्ता किसिमका कार्यक्रमहरू फेरि पनि गर्दै जानेछौँ। र आजको कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गर्दै आउनुभएका सङ्घीय सांसदका मान्य सदस्य प्रेम सुवालज्यू, भक्तपुर नगरपालिकाका नगर प्रमुखज्यू, सूर्य चाङ्गोनारायण नगरपालिकाका नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू, सम्पूर्ण कार्यालय प्रमुखज्यूहरू, सुरक्षा निकायका प्रमुखहरू, राजनीतिक दलका प्रमुख पदाधिकारीज्यूहरू, निजी क्षेत्र उद्योगवाणी सङ्घ, चेम्बर अफ कमर्स, घरेलु तथा साना उद्योग सङ्घ, नागरिक समाज, पत्रकार महासङ्घ लगायत सम्पूर्ण नगरवासी महानुभावहरूलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रमको व्यवस्थापनमा खटिनु हुने हाम्रो जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्लाधिकारी लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो कार्यक्रमलाई स्वीकार गरेर आउनुभएको गृह मन्त्रालयको सहसचिव आफ्नो कार्यव्यस्तताले उहाँ गइसक्नु भएको छ। उहाँ लगायत हाम्रो गृह मन्त्रालयका उपसचिव सरहरूलाई पनि म यो कार्यक्रममा आएर आफ्नो कुराहरू राखिदिनु भएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार। भागमा रमेश थापाको घरभित्र रहेको उनको सानो छोराको दमकलको उद्धार गरिरहेको छ भने बाँकी छोरीलाई पनि दमकलले अब फायर लडेको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गर्नेछ। अहिले हामी देख्न सक्छौँ दमकल टोलीको एक भागले रामेश्वरको छोरालाई उद्धार गरिरहेको छ भने अर्को टोलीले त्रिपालहरूको प्रयोग गरी घरमा लागेको आगो नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। यो त्रिपालले दोस्रो वा तेस्रो तल्लाभन्दा माथि लागेको आगो निभाउन प्रयोग गरिन्छ। त्यस हिसाबमा पुग्न नसकिने घरको छत भत्किएको र अरू कुनै ठाउँ नरहेको बेला त्रिपालहरूको प्रयोग गरी घटनास्थलबाट व्यक्तिहरूलाई उद्धार गर्ने कार्य गरिन्छ। र अहिले डेमोन्स्ट्रेसनको पिछोबिच दमकल टोलीले त्रिपाललाई स्थापना गरिसकेको छ र अब होसको माध्यमबाट चलिरहेको घरमा पानी प्रस्तुत गरिरहेको छ। हामीले चाहिँ घरमा यो ग्यासमा चाहिँ दौडाउनु पर्ने आवश्यकता छैन, कुनै पनि दौडाउन पर्ने आवश्यकता छैन। यो चाहिँ पड्किँदैन।
यसलाई अहिले यी बाजी ठोकेर हामीले पड्काउने हो भने कोही बाजी ठोक्न चाहनुहुन्छ भने पनि आउनुहोस्, यसलाई पड्काएर देखाउनुहोस्। यो 200 डिग्री भन्दा कम बढी भएपछि मात्रै पड्किन्छ। 200 डिग्री बिना पड्किँदैन। 100 डिग्रीमा पानी उम्लिन्छ भने 200 डिग्री हुँदा त यो ग्यास नै पुरै पहेँलो ब्राउन कलरको भएर हुनुपर्छ। त्यसकारण यसलाई हामीले सजिलैसँग हामीले कुचोबाट निमाउन सकिन्छ। यो विधि थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामी चलाउन आउँदैन। जुन यसमा देखिरहनु भएको छ एउटा पिन जस्तो हुन्छ, त्यहाँनिर थुत्ने पिन जस्तो हुन्छ, जुन हामीले चलाउनुभन्दा अगाडि यसलाई हामीले पिन गरेर पुल गर्छौँ। पुल भनेको तान्नु, हेर्नु है, सबैजनाले तान्नुहुन्छ। अगाडिको मान्छेहरू बस्दिनु होला। जुन यो पिन हुन्छ, पिन देखिरहनु भएको छ, पिनलाई थुच्छौँ, हामी पुल गर्छौँ। अब हामीले आगोलाई चाहिँ एम गर्छौँ, कहाँ हान्ने भनेर चाहिँ एम गर्नु ताक्छौँ हामी। अनि हामीसँग भएको त्यो जुन बटन छ, अब चाहिँ हामी त्यो थिच्न योग्य हुन्छौँ र स्विच गर्छौँ, त्यसलाई स्विच गर्छौँ, थिच्छौँ र स्विफ्ट गर्छौँ। स्विफ्ट भनेको हल्लाउँदै, जुन आगोको बिचमा होइन छेउछेउमा हालेर सजिलैसँग निमाउँछौँ। भन्दा पहिले हामीले यो ब्ल्याङ्केटलाई समाउँदाखेरि हाम्रो हातलाई अगाडि नपर्ने गरी यसलाई ब्ल्याङ्केटको भित्र पर्ने गरी समाउनु पर्दछ र हामी सिलिन्डरको नजिकै जाँदा हाम्रो शिर निहुर्याएर जानु हुँदैन। हाम्रो शिरलाई पछाडि फर्काएर अलिकति आफू ढल्केर यसलाई चपेर निभाउन सकिन्छ।